विदेश जानु भएको हैन बुवा चाहिँ बित्नु भएको हो पहिला उहाँ पुलिसमा जागिर हुनुहुन्थ्यो ए प्रहरीमा जागिर हुनुहुन्थ्यो घरपेटिसमा इन्स्पेक्टर महेश्वर भनेर चिनिने गर्थ्यो उहाँलाई ए भनेपछि यो घर आउँछ किनभने यो घटना पनि एक्कासी आएको होइन यहाँ त प्रहरीले एक्कासी थाहा पाएको होइन नि त उता मोरङमा उखुबारीमा होइन त्यो उखु काट्नेहरूले लासको टुक्रा भेटिसकेपछि प्रहरीलाई भनेर त्यहाँबाट अनुसन्धान भएर अनि दुईजना व्यक्ति काठमाडौँमा छन् भनेर त्यो गर्दै गर्दै जाँदाखेरि हत्यारा सार्वजनिक भएर यो लास यसरी गाडिएको छ भनेर थाहा पाएको नभए अहिले त्यहाँ उखुबारीमा यो लास भेटिँदैन थियो त्यो दुईवटा लास भेटिँदैन थियो भने यो लास त गुमनाम हुन्थ्यो यहीँ गायब हुन्थ्यो किनभने यहाँ त यहाँ माथि प्लास्टर गरिसकेको थियो नुन हालेर प्लास्टरै गरिसकेपछि गर्ने अब के गर्ने अनि फर्जी कागजहरू पनि भेट्यो भन्दा यो घटना चाहिँ पैसाको कारणले घटेको जस्तो लाग्छ क्या मलाई विशेष गरी चाहिँ यो पैसाको लेनदेन पैसाको कारोबार हुन्छ नि अब करोडौँको डिल भनेपछि करोडौँको बिजनेस गर्नेहरूसँग त अब एउटा पार्टनर दुईवटा पार्टनर मारिदियो भने पनि त्यो पैसा दिनु पऱ्यो नि पैसाकै लागि यहाँ आफ्नै बाउले छोरो त मार्छ भने यहाँ त पार्टनरका कुरा दस तला के अरे पाँच तला तिन तला जस्ता बिल्डिङहरू देख्यो भने मेरो पनि कहिले बनाउने भन्ने सोच मान्छेको दिमागमा पसिन्छन् राक्षसी दिमागहरू पसिन्छन् अनि जब राक्षसी दिमागहरू पसिसकेपछि अनि त्यहाँदेखि मान्छेले यो घटनाहरू घटाउन सक्ने चाहिँ हुँदैन कि एकचोटि अपराधी सार्वजनिक गराइदिन्छ त्यो पछि त फलोअप हुँदैन त्यसपछि कति बेला कुन अपराधीलाई कति बेला छोडिदिन्छ भन्ने थाहा हुँदैन तर यस्तो चाहिँ नहोस् भन्न चाहन्छु म चाहिँ यस्तो चाहिँ नहोस् हैन देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्यूज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि दस मिनट पछिल्लो समय समाजमा विभिन्न किसिमका घटनाहरू घट्ने गर्छन् लगभग 30 दिनमा 30 घटना घट्ला जस्तो भइसकेको छ पछिल्लो समय भनेदेखि हत्या हिंसा बलात्कार कुटपिट जस्ता विभिन्न आपराधिक गतिविधि मात्रै हामीले समाजमा देख्ने गरेका छौँ किन मान्छेको दिमाग यस्तो भइरहेको छ मान्छेको मन मस्तिष्क किन विकृत विसङ्गतितिर धकेलिरहेको छ के कलियुग साँच्चै लागेको त भने जस्तै चारैतिरबाट यस्तो खालको भान भइरहेको छ नमस्कार म हरिदासी प्रोफाइल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत गर्छु पृष्ठभूमि यहाँ देख्नुभएको छ अहिले म दापा खेलमा जुन आइपुगेको छु जुन यो ठेचो दापखेल बस पार्क भनेर भनिएको छ यो गोदावरी नगरपालिका अन्तर्गत पर्छ यहाँको बारेमा तपाईँले केही थाहा पाइसक्नुभएको यहाँ एउटा भर्खर एउटा घटना घटेको भन्दा पनि आजभन्दा 1.5 महिना अगाडि यहाँ एकजना व्यक्ति अनिल मण्डल भन्ने एउटा व्यक्तिले चाहिँ एकजना जो हुनुहुन्छ मोहन लिम्बू मोहन लिम्बूलाई हत्या गरेर सेफ्टी ट्याङ्कीमा हालेर नुन हालेर अनि माथिबाट ढलान गरेको घटना रहेछ आजभन्दा 1.5 महिना अगाडि त्यसपछि यही घटनालाई मोरङमा उहाँहरूकै टिम मार्फत अथवा उहाँले नै चाहिँ दुईजना व्यक्तिको मोरङमा चाहिँ एउटा जुन दुईजनालाई हत्या गरेर उखुबारीमा चाहिँ गाडेर त्यो क्रममा चाहिँ उखु काट्ने मान्छेहरूले भेटिसके पछाडि धरानका राजेन्द्र कुमार श्रेष्ठ र सप्तरीका तपाईँको शम्भु चौधरी उहाँहरूको लास भेटिसके पछाडि तिनजना बेपत्ता भएको र तिनजनाको खोज्ने क्रममा एउटा चाहिँ अपराधीले चाहिँ ललितपुरमा चाहिँ एउटा ललितपुरमा चाहिँ हामीले चाहिँ गाडेका छौँ भनेर भनिसके पछाडि यो घटना उदाङ्ग भयो यो घटना प्रष्ट रूपमा बाहिर आयो जो अनिल कुमार मण्डल जग्गाको कारोबार गर्ने हाइड्रो पावरको कामहरू गर्ने निकै ठुला ठुला काम गर्ने र उनीहरूको पार्टनर भनेको छ यतिखेर जो राजेन्द्र कुमार श्रेष्ठ र शम्भु चौधरी पनि यही कारोबारको जग्गाको कारोबारको सिलसिलामा पूर्व गएका थिए र त्यहाँ पनि हत्या भयो र जहाँ यो पृष्ठभूमि देख्नुभएको छ बाल संसार भनेर जुन धापाखेल बस पार्क खेचो ललितपुर यो चाहिँ तपाईँको यहाँ अनलाइन मार्फत यो घर उनले भाडामा लिएका थिए जो अनिल कुमार मण्डलले र यो घटना यहाँ घट्न पुगेको छ म एउटा कुरा भन्छु नरिसाउनु होला विशेष गरेर हामीले दोरी साँझतिर डिस्कोतिर बेलुकातिर देख्ने गर्छौँ गरेर नाच्नेहरू जग्गा दलाली गर्ने तस्कर गर्ने दुई नम्बरी काम गर्ने हाइड्रो पावरकादेखि लिएर विभिन्न ठुला ठुला व्यक्तिहरू त्यहाँ नाचतिर गाउने मोज मस्तीमा पुगेका हुन्छन् सर्वसाधारण मान्छेलाई त भात खाने पैसा पनि छैन नि त बिहान बेलुका जीवन यापन गर्न पनि दुःख र धौधौ छ नि तर ती व्यक्तिहरू पुरा नाचगानमा मस्ती रमाने डिस्कोमा जाने अथवा चाहिँ दोरी साँझमा जाने भइरहन्छ त त्यो पैसा कहाँ आउँछ यस्तै र यो अनिल कुमार मल्ल पनि त्यही भित्रको एउटा उपज हो जहाँ कृति कागजहरू पनि कृति एउटा ऊहरू पनि धेरै कुराहरू प्रहरीले चाहिँ भेटेको छ हामी चाहन्छौँ प्रहरीले पक्रिसकेको छ राम्रो अनुसन्धान भएर चाहिँ हत्यारा भन्ने किटान भइसकेको छ
यस्ता व्यक्तिहरू त जेलमै सर्नुपर्छ, जेलमै कुहिनुपर्छ भनेर हामी पनि गर्छौँ। कानुनले नछाडोस्, यहाँ त नेपालको कानुन दैवले जानु भने जस्तो कसैले केही गर्न सक्यो भने, घुसपैठ गर्न सक्यो भनेदेखि, त्यस्ता किसिम भनेदेखि भोलि अपराधी उम्किन्छ पनि भनेर धेरैले अनुमान लाउने गरेका छन्। आज यहीँनिर सेरोफेरोमा रहेर सविता भट्टराई र यहीँ नजिकै भएका छिमेकी जो बिरमान लामा हुनुहुन्छ, उहाँले पनि केही कुरा बुझ्नुभएको छ कि बिरमान लामाले यो घरबेटी जुन पहिला बा हुनुहुन्थ्यो अरे उहाँलाई चिन्नुहुन्छ अरे, जुन यो बाल संसार जुन भएको यो घरबेटी उहाँ चाहिँ इन्सपेक्टर बुवा भनेर भन्नुहुन्थ्यो अरे, उहाँ बित्नुभयो अरे, उहाँलाई केही थाहा छ कि भनेर उहाँसँग पनि कुरा गर्न चाहन्छु। र सविता भट्टराईले विशेष गरेर समाजमा विकृत विषयलाई चिर्दै आउनुभएको छ, यो घटनालाई कसरी हेर्नुभएको छ यो कुरा पनि म जोड्न चाहन्छु। दर्शकबिन, अहिले हामी गोदावरीको ठेचुमा छौँ, जहाँ मोहन लिम्बुलाई आजभन्दा लगभग 1.5 महिना अगाडि गाडेर सेफ्टी ट्याङ्कमा प्लास्टर गरिएको कुरा सार्वजनिक भइसकेको छ। र जो अभियुक्त अनिल मण्डललाई यतिखेर प्रहरीले मोरङमा पुर्याइसकेको छ अन्तर्राष्ट्रिय विमानस्थल मार्फत, तिनजना अपराधीलाई सार्वजनिक पनि गरिसकेको अवस्था छ, जहाँ माघ 12 गते मोरङको धनपाल गाउँपालिका वडा नम्बर 7 को चाहिँ एउटा उखुबारीमा चाहिँ एउटा जुन दुईजनाको शव भेटिए पछाडि यो वास्तविकता रहस्य खोलेको थियो। धरानको राजेन्द्र कुमार श्रेष्ठ र सप्तरीका शम्भु चौधरीको लास त्यहाँ भेटिसके पछाडि यो रहस्य खुलेको छ। र अनिल मण्डल विशेष गरेर भन्यो भनेदेखि यिनी जग्गाको काम कारोबार गर्ने, हाइड्रो पावरको काम गर्ने, विभिन्न कुराहरू भइराख्दाखेरि यो लेनदेनको कुराबाट चाहिँ यो घटना घटेको भन्ने खालको चाहिँ आइरहेको छ। चाहिँ प्रहरीले जो अभियुक्तलाई सार्वजनिक गरिसकेको छ र सत्य र तथ्य अझ किन हो, के हो, के कारणले चाहिँ यो घटना घट्यो भन्ने कुरो अझै सत्य र तथ्य प्रमाणहरू चाहिँ आउँछ। जहाँ घटना घटेको थियो, जो एउटा चाहिँ बाल संसार भन्ने एउटा चाहिँ यो हामी यो गेटमा आएको छ, गेटमा ताला लागेको छ दर्शकबिन, जहाँ घटना घटेको थियो, यो घटना घटेको जहाँ चाहिँ मोहन लिम्बुको लास चाहिँ एउटा प्लास्टर गरेर जुन सेफ्टी ट्याङ्कमा गाडेको अवस्थामा भएको ठाउँमा यो यहाँ चाहिँ अहिले यतिखेर ताल चलाएको अवस्था छ दर्शकबिन। प्रहरीले सिल गरिसकेको छ यो ठाउँलाई। हामी यो गोदावरी नगरपालिकाको यो ठेचो भन्ने ठाउँमा आएर तपाईँलाई स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। यो घटनाहरू दिन प्रतिदिन समाजमा घटिरहेका छन्, यी घटनाहरू विशेष गरेर आजभोलि विभिन्न किसिमका हत्या, हिंसा, बलात्कार जस्ता घटना, जघन्य अपराध घटिरहेका छन्। विशेष गरेर पछिल्लो समय मान्छेहरूमा एउटा चाहिँ लेनदेन कारोबार अथवा मान्छेलाई रातारात धनी हुने अथवा विभिन्न एउटा चाहिँ लालचले गर्दाखेरि घटनाहरू घटिरहेका छन्। जसरी अनिल मण्डलले यो घटना घटाए, सायद हुनसक्छ यिनका पार्टनर हुनसक्छन्, जसरी धरानका राजेन्द्र कुमार श्रेष्ठ र जुन सप्तरीका शम्भु चौधरी यो कारोबारमा यो चाहिँ जग्गाको कारोबारमा यिनीहरू पूर्व गएका थिए। पूर्व गएको अवस्थामा त्यहाँ हत्या भएर जो मोरङको धनपाल गाउँपालिका वडा नम्बर 7 को एउटा उखुबारीमा चाहिँ जहाँ एउटा लास भेटिसके पछाडि यो कुरा सार्वजनिक भयो। र यो कुरा सार्वजनिक भइसके पछाडि जहाँ तिनजनाको एउटा बेपत्ता भएको अवस्थामा मोहन लिम्बुको चाहिँ सप चाहिँ यहीँ गाडिएको थियो, नुनले एकदम नुनै नुनले चाहिँ हालेर चाहिँ गाडी चाहिँ प्लास्टर गरेर नुन छर्केर लास गनाउँछ भनेर त्यो ढङ्गले गरिरहेको छ दर्शकबिन। तपाईँलाई मैले यही ठाउँ स्थलगत देखाइरहेको छु। र यहाँ ठ्याक्कै आज छिमेकी हुनुहुन्न, तर यो जुन यो यहाँ चाहिँ अलिकति चिनाजानी अलिकति अगाडिदेखि भएको एउटा व्यक्ति पनि हुनुहुन्छ मसँग, यही मसँग बिरमान लामा पनि हुनुहुन्छ। र यही घटनालाई अलिकति समाजमा घटेका घटनाहरू किन समाजमा यस्ता किसिमका घटनाहरू घटिरहेका छन् दिन प्रतिदिन भनेर यी कुराको लागि पनि आज सविता भट्टराईसँग पनि केही कुराहरू म चाहिँ यी कुराहरूको बारेमा समाजका विकृत विसङ्गति विषयमा र यो किन घटिरहेछ, यस्ता घटनाहरू किन घट्छन् भन्ने विषयमा पनि म आजकानी यो यसमा चाहिँ म कुराकानी गराउँछु। र यो अपडेट तपाईँलाई चाहिँ गराइराख्नेछु, के भएको थियो घटना, कसरी घट्यो, किन घट्यो, के कारण घट्यो, उहाँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न, जो चाहिँ मोहन लिम्बुलाई चिन्नुहुन्थ्यो कि चिन्नुहुन्न थियो, अनिल मण्डल त यो भाडामा बसेर जो अनलाइन मार्फत यो घरबेटी यहाँ हुनुहुन्न, जो बाल संसारको यो घरबेटी बाहिर हुनुहुन्छ, यो अनलाइन मार्फत चाहिँ यो घर भाडामा लिएर चाहिँ यो घटना घटेको थियो
दर्शबिन पृष्ठभूमिमा देख्नु भएको छ यो चाहिँ यो ग्राउन्ड देख्नु भएको छ यतातिर तपाईँको यो बाल संसार धापाखेल बस पार्क ठेचो ललितपुर भनेर भनिएको छ तपाईँलाई मैले यसरी देखाएँ यहाँको बारेमा तपाईँलाई देखाइसकेको छु र फ्रेममा सविता भट्टराई जो कलाकार पनि हुन्छ सामाजिक अभियन्ता पनि हुनुहुन्छ त्यसै गरी बिरमान तामाङ हुनुहुन्छ कलाकार पनि हुनुहुन्छ उहाँ चाहिँ व्यवसायी हुनुहुन्छ विशेष गरेर घर बनाउने ठेक्का पट्टाको कामहरू गर्नुहुन्छ र नजिकै बस्नुहुन्छ उहाँ र यो घरको बारेमा केही थाहा छ भनेर भन्नुभएको छ हामीलाई सर्वप्रथम बिरमान दाईसँग कुरा गर्न चाहेँ म तपाईँ यहीँ बस्नुहुन्छ नि हेन दाई म अलिकति माथि बस्छु अलिकति माथि बस्नुहुन्छ है हजुर यो घटना भएको कहिले थाहा पाउनु तपाईँले यो घटना त हिजो बिहान मात्रै मान्छेले हल्ला खल्ला गर्दाखेरि मात्रै थाहा पाएको मैले तपाईँ यहीँ नजिक बस्ने मान्छे हजुर म नजिक भन्नाले पनि अलिकति नजिकै नजिकै छु तर भए पनि यो घटनाको बारेमा खासै मैले हिजो बिहान मात्रै थाहा पाएको जस्तो त्यो तपाईँ जुन हतियार अनिल कुमार मण्डललाई चिन्नुहुन्थ्यो तपाईँ उहाँ चाहिँ जग्गा कारोबार पनि गर्ने छैन छैन चिन्नुहुन्न है चिन्नुहुन्न देखे पनि छैन देख्नु भएको होइन है जस्तो यो यहाँ त चिन्नुहुन्थ्यो अरे भन्ने नि तपाईँले अब यहाँतिर त अब चिनिहाल्छ नि अब बसेको ठाउँ होइन हजुर अब कहाँ कतातिर के छ कसो छ त्यो त अब मैले हेरेर हिँड्ने कुरो भएन होइन हजुर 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 हेर्दाखेरि यहाँको त अब दाजुभाइहरू यता उता अब सबै चिनेछु भनेर चाहिँ भने हजुर जस यहाँ चिन्नुहुन्छ हजुर जस्तो यो घरबेटलाई चिन्नु तपाईँ यो बाल संसार भएको यो चाहिँ खासै यहाँ घरबेटी बाउलाई चाहिँ चिनेको थिएँ पहिला हजुर बाउ बिदेर जानुभयो हजुर अहिले छोराहरूलाई चाहिँ मैले त्यसरी चिनेको छैन ए बाउलाई चाहिँ चिन्नुहुन्थ्यो बाउलाई चाहिँ चिनेको थिएँ त्यो मोबाइल अफ गरिदिनु होला तपाईँको साइलेन्स गरिदिनु होला जस्तो यो तपाईँको उहाँ विदेश जानुभयो अब विदेश जानुभएको होइन बुवा चाहिँ बित्नु भएको हो पहिला उहाँ पुलिसमा जागिर हुनुहुन्थ्यो ए प्रहरीमा जागिर हुनुहुन्थ्यो घर पुलिसमा इन्सपेक्टर महेश्वर भएन भनेर चिनिने गर्थ्यो उहाँलाई ए भनेपछि यो घर महेश्वर भनेर चिनिन्छ महेश्वर हजुर उहाँ त यहाँ हुनुहुन्न अरे बाहिर हुनुहुन्छ अरे उहाँहरू उहाँ बित्नु ए उहाँ चाहिँ महेश्वर चाहिँ बित्नु भयो भनेपछि उहाँको छोराहरू बाहिर उहाँ छोराहरू पनि बाहिर भित्र त्यो पनि केही पनि थाहा छैन थाहा छैन जस्तो यो घरको ऊ चाहिँ महेश्वरलाई चाहिँ चिन्नुहुन्थ्यो तपाईँ उहाँ बुवालाई चाहिँ चिन्नुहुन्थ्यो बुवालाई चिन्नुहुन्थ्यो तपाईँले है भनेपछि यहाँ यो ठाउँमा बसेर तपाईँ कति भयो 32-33 वर्ष योभन्दा अगाडि केही घटनाहरू यहाँ घटेको थाहा छ तपाईँलाई त्यो घटनाको बारेमा म हिँड्दा पनि हिँडेन तर मलाई थाहा पनि भएन कुनै पनि कुराहरू अब त्योपट्टि नगइकन म आफ्नो व्यापार व्यवसायतिर हजुर होइन हजुर हजुर अनि त्यही भएको हुनाले मैले थाहा नपाएको हुनसक्छ यो थाहा नपाएको हुनसक्छ होइन यो चाहिँ यसरी घटना घटिरहेका छन् र यसरी अब म एकछिन सविता भट्टराईतर्फ गएँ जस्तो अहिले हामी स्थलगत ठाउँमा आइरहेछौँ चाहिँ यो बाल संसार धापाखेल बस पार्क ललितपुर यो चाहिँ गोदावरी नगरपालिका अन्तर्गतको पर्छ होइन हामी यो जहाँ चाहिँ यो अनिल मण्डलले चाहिँ यही घरमा यो सेफ्टी ट्याङ्कीमा गाडेको भनेर भनिएको छ ढलान गरेको थियो भनेर अब यो सायद पछाडि हुनसक्छ है हामी यहाँ सिल गरिएको छ हामी त्यहाँ जान सकेनौँ होइन हामी यहाँनिर भएपछि यो जुन के कारणले यस्ता घटनाहरू जुन घट्छन् जस्तो लाग्छ यो अनिल मण्डलले जुन यो भनौँ न मोहन लिम्बूको चाहिँ घटना घटाए हत्या भयो जस्तो मोरङमा भेटिएका जुन राजेन्द्र श्रेष्ठ र शम्भु चौधरीको लास जुन उखुबारीमा चाहिँ एउटा त्यो अवस्थामा भेटिसके पछाडि यो घटना बाहिर आयो होइन यो अनिल मण्डल यो यही हिसाबले हेर्दाखेरि अनिल मण्डल त एउटा खुङ्खार एउटा जस्तो देखिन्छ नि यो घटना चाहिँ के कारणले भन्दाखेरि अब सर्वप्रथम त हामी यही स्थलमै आएका छौँ जुन ठाउँमा चाहिँ घटना घटेको थियो होइन किनभने यो काठमाडौँभन्दा अब धेरै नजिक भएको कारणले गर्दाखेरि चाहिँ हामी स्थलगत नै आएको छौँ होइन अब हामीलाई पनि हिजै खासै थाहा भएन आज चाहिँ थाहा भयो त्यही भएर हामी स्थलगत नै के रहेछ भनेर बुझ्नलाई चाहिँ आएका थियौँ तर यहाँ सिल भइसकेको रहेछ प्रहरीले अब लास पनि लैसक्नु भएको र अब जो अपराध भनिएको होइन अभियुक्तलाई चाहिँ मोरङ नै होइन पठाइसकेको अनिल मण्डललाई चाहिँ मोरङ नै पठाएर उता सार्वजनिक भइसकेको छ होइन यो घटना चाहिँ कसरी घट्छ भनिरहँदाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन सबैभन्दा ठुलो कुरा उहाँहरू चाहिँ जग्गाको भनौँ न कारोबार गर्ने र अनि हाइड्रो पावरहरूमा पनि पैसा करोडौँको खर्च गर्ने अब के गर्ने अनि फर्जी कागजहरू पनि भेट्यो भन्दा यो घटना चाहिँ पैसाको कारणले घटेको जस्तो लाग्छ कि मलाई विशेष गरी चाहिँ यो पैसाको लेनदेन पैसाको कारोबार हुन्छ नि अब करोडौँको डिल भनेपछि करोडौँको बिजनेस गर्नेहरूसँग त अब एउटा पार्टनर दुईवटा पार्टनर मारिदियो भने पनि त्यो पैसा दिनु परेन पैसाकै लागि यहाँ आफ्नै बाउले छोरो त मार्छ भने यहाँ त पार्टनरका कुरा यो पैसा दुई नम्बरी धन्दाको कारणले चाहिँ यहाँ मान्छेले मान्छेको ज्यान लिएको जस्तो लाग्छ कि मलाई चाहिँ विशेष गरेर यो हाइड्रो पावर भयो होइन अब यो विभिन्न सञ्चालन जग्गा कारोबार गर्नेहरू होइन यिनीहरू अलिकति सातिर दिमागका मान्छेहरू सातिर दिमागका हुन्छन् एकैचोटि धनी बन्ने अनि कहाँ
कहाँबाट आएर मान्छेहरूले यहाँ अब भनौँ न यो न्यू रोड एरिया नै सबै ढाकिसके त्यस्तै भनौँ न त्यो बाहिरबाट आएका मान्छे क्या न्यू रोडको पहिलाको बासिन्दा अहिले न्यू रोडमा छैनन् तर बाहिरबाट आएको मान्छेहरूले घर बनाउने बिल्डिङ ठडाउने होइन त्यस्तो भनौँ न प्रायः चाहिँ रातारात कसरी गर्छन् थाहै हुन्न के काम गर्छन् कसले के गरिरहेको हुन्छ होइन अहिलेको उसमा थाहै हुन्न हजुर अब पैसाको कारणले अब बाउले छोरा चिन्दैन दाइले भाइ चिन्दैन भने यहाँ त साथी पार्टनर पछिल्लो समय किन यस किसिमका चाहिँ मान्छेमा मानसिकता किन यस किसिमका मानसिक किन के भइरहेछ यो पछिल्लो समय चाहिँ मान्छेमा यो मानसिकता चाहिँ पैसाको कारणले गर्दा अर्को चाहिँ अब यहाँ चाहिँ के रहेछ भन्दाखेरि यहाँ त प्लास्टर समेत गर्न भ्याइसकेको होइन लास गाडेर यहाँ प्लास्टर नुन छरेर नुन कति हाल लास गलाउन भनेपछि यो फुल प्लानिङ गरेर चाहिँ मारेर मान्छेको मानसिकता के मान्छे मारेर अब पहिला पनि कति मारेको थियो कि त्यो पनि त आउँछ किनभने यो घटना पनि एक्कासी आएको होइन यहाँ त प्रहरीले एक्कासी थाहा पाएको होइन नि त उता मोरङमा उखुबारीमा होइन त्यो उखु काट्नेहरूले लासको टुक्रा भेटिसकेपछि प्रहरीलाई भनेर त्यहाँबाट अनुसन्धान भएर अनि दुईजना व्यक्ति काठमाडौँमा छन् भनेर त्यो गर्दै गर्दै जाँदाखेरि हत्यारा सार्वजनिक भएर यो लास यसरी गाडिएको छ भनेर थाहा पाएको नभए अहिले त्यहाँ उखुबारीमा यो लास भेटिँदैन थियो त्यो दुईवटा लास भेटिँदैन थियो भने यो लास त गुमनाम हुन्थ्यो यहीँ गायब हुन्थ्यो किनभने यहाँ त यहाँ माथि प्लास्टर गरिसकेको नुन हालेर प्लास्टरै गरिसकेपछि कसले भेट्नु कसलाई सुईको नै थिएन यो घटनाको अझ कोही पनि नबस्ने घरमा अब अनिल मण्डलले चाहिँ अनलाइनबाट बुकिङ गरेर अब घरको घरबेटीहरू बाहिर भएको फाइदा उठाएर चाहिँ यस्ता व्यक्तिहरूले यस्तो कुरामा यस्तो साथी दिमाग लाउने रहेछन् कि कुन चाहिँ घर खाली छ कहाँ चाहिँ मान्छेको ओरोदरो हुँदैन कुन सुनसान ठाउँ छ भनेर अपराधी मानसिकता भएका व्यक्तिले बाहेक यस्ता कुरा गर्न सक्ने चाहिँ हुँदै भएन यो घटना घटेको कारण चाहिँ मलाई सरासर पैसा लाग्छ क्या पैसाकै कारणले यस्तो हुन्छ जस्तो वीरमान दाई के छ जस्तो पछिल्लो समय यस किसिमको घटनाहरू समाजमा एकदम बढिरहेछन् हत्या हिंसा बलात्कार होइन जस्ता घटनाहरू घटिरहेछन् सविताजीले भन्नु पैसाकै लागि घटनाहरू यस्ता घटनाहरू घट्ने गर्छन् के लाग्छ तपाईँलाई लोभ सँगसँगै अपराध हुँदो रहेछ हजुर लोभ भनेको सविताजीले भन्नुभयो जस्तै हजुर लोभ भनेको सबैलाई पैसामा हुँदो रहेछ हजुर जब मान्छेलाई मनमा शान्त हुँदैन पैसै चाहियो मान्छे झगडा गर्छन् पैसाकै कुराबाट झगडा गर्दो रहेछ हजुर पिटापिट हुन्छ पैसाकै हुन्छ सबै पैसाकै कुराबाट हजुर हो ठिक भन्नुभयो सविताजीले चाहिँ होइन हजुर मलाई यो कुरामा सहमत छु पैसाकै कारणले गर्दाखेरि लोभ लालचले गर्दाखेरि नै यसरी नै विभिन्न समाजमा घटनाहरू घटेको हुँदो रहेछन् जस्तो आजभोलि नि जस्तो तपाईँको मान्छे दुःख मेहनत परिश्रम गरेर खानुभन्दा पनि मान्छेलाई रातारात करोडपति बन्नु परिरहेछ रातारात धनी बन्नु पऱ्यो होइन यो के कारण मान्छेको दिमाग चाहिँ किन यस्तो भइरहेको अब यो संसार यो संसारमा मानिस जन्मिने बित्तिकै लोभी भएर त आउँछ भनेर भन्छन् तर मान्छेको दस तला के अरे पाँच तला तिन तला जस्ता बिल्डिङहरू देख्यो भने मेरो पनि कहिले बनाउने भन्ने सोच मान्छेको दिमागमा पसिन्छन् राक्षसी दिमागहरू पसिन्छन् अनि जब राक्षसी दिमागहरू पसिसकेपछि अनि त्यहाँदेखि मान्छेले यो घटनाहरू घटाउन सक्ने चाहिँ मैले देखिन्छु है सरताजी हामी अन्तमा छौँ जस्तो अन्तमा के भनेदेखि जस्तो अब यो जुन अनिल मण्डलको एउटा चाहिँ टिमलाई सघाइसक्यो भनौँ न हत्यारा टिमलाई होइन जस्तो कतिपयले लगाएर चाहिँ एउटा यस्तो चाहिँ मान्छेले शङ्का उपशङ्काहरू गर्छन् प्रहरीले अनुसन्धान त गर्ला कारवाही पनि गर्ला कानुन पनि छ होइन जस्तो अब जस्तो म चाहिँ के भन्न चाहन्छु भने तपाईँले भनेको आशय मैले बुझिसकेँ होइन धेरैजनाकै यस्तो केसहरू हामीले धेरै केस हेरेका छौँ होइन अपराधी पहिला प्रहरीले सार्वजनिक पनि गर्छ पत्रकार सम्मेलन पनि गर्छ होइन अनि त्यसपछि चाहिँ के हुन्छ भने त्यहाँभित्र बार्गेनिङ चल्छ कि बार्गेनिङ चलेपछि पैसा दिन सक्ने व्यक्तिलाई प्रहरीले छुट्याइदिइहाल्छ अब उनीहरू त करोडौँको धन्दा गर्ने यताको माल उता गर्ने मान्छेहरूसँग त करोडौँको डिल भइरहेको मान्छेहरूलाई होइन नेपालको कानुन चाहिँ नबिक्ला भन्न सकिँदैन किनभने त्यो पछि फलोअप नै हुँदैन कि एकचोटि अपराधी सार्वजनिक गराइदिन्छ त्यो पछि त फलोअप हुँदैन त्यसपछि कति बेला कुन अपराधीलाई कति बेला छोडिदिन्छ भन्ने थाहा हुँदैन तर यस्तो चाहिँ नहोस् भन्न चाहन्छु म चाहिँ नहोस् होइन तिनजनाको हत्या भएको छ होइन यिनीहरू चाहिँ जेलमै सड्नुपर्ने हुन्छ जेलमै कुहिनुपर्ने हुन्छ हस् दुवैजना हस् नमस्कार नमस्कार दशमिन आजको विषयमा मैले तपाईँलाई जुन अनिल कुमार मण्डलले गरेको हत्याको विषयमा भने र अहिले प्रहरीले तिनजनालाई सार्वजनिक गरेको पनि कुराहरू भने भनिसकेको छु जो घटनामा संलग्न चाहिँ अपराधीहरूलाई प्रहरीले सार्वजनिक गरिसकेको छ यतिखेर मोरङमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल मार्फत मोरङ नै पठाइसकेको छ जुन मोरङमा दुईजनाको हत्या भएको थियो यी कुराहरू चाहिँ बाहिर आइसकेका छन् समाजमा यस किसिमका घटनाहरू नघटोस् हामीले यस किसिमका समाचारहरू बनाउन नपरोस् समाजका विकृत विसङ्गतिहरू चाहिँ घट्दै जाओस् भनेर हामीले समाचार सम्प्रेषण गरिराख्दाखेरि यस किसिमका घटनाहरू दैनिक घटिरहेका छन् आजको घटना पनि अनिल कुमार मण्डलको करतुत जो अपराधी गतिविधि र हामीले पहिचान गर्नुपर्छ समाजका
जुन यस्ता चाहिँ अपराधीहरुलाई हामीले पहिचान गर्नुपर्छ गर्नुपर्ने हुन्छ यस्ता अपराधीहरुलाई समाजले कुनै पनि बाँच्ने अधिकार छैन भनेर भन्दा पनि केही फरक पर्दैन दर्शकहरु यसरी जसले हत्या गर्छ हिंसा गर्छ बलात्कार गर्छ ती व्यक्तिहरु समाजका अपराधी हुन् यिनीहरू कानूनको नजरबाट भाग्न खोजिरहेका हुन्छन् कानूनले पनि माछो भ्याक्तो जस्तो भइरहेको जस्तो भान हुन्छ हाम्रो देशमा हामी निर्धक्कका साथ कानून छँदैछ हामी सुरक्षित छौँ प्रहरी छ प्रशासन छ भनेर पनि ढुक्क बस्न सक्ने अवस्था पनि छैन यदि ढुक्क हुन्थ्यो भने यस्तो किसिमको घटनाहरू पनि घट्ने थिएन दर्शकहरु तपाईँलाई सबैलाई यो कुराको जानकारी दिँदै यो पक्षबाट बिदा हुन चाहन्छु बाइक पल तपाईँको सुरु होस् जय होस्।